काकृति किक बक्सिंग का 42 जना खिलाड़ीहरू वाको इंडिया में भाग लिन आज सिलगढ़ी प्रस्थान हुने छन्। केटीभी समाचारका सरप्राइजर डीपीएमआई सिलगढ़ी इंडियाज लीडिंग पैरामेडिकल इंस्टीट्यूट कैपिटल यूनिवर्सिटी जोरथांग साउथ सिक्किम एडमिशन ओपन फॉर द सेशन 2024-25 3 5 मई सम्म सिलगढ़ीको तारापन्त मर्यादा भवन फुलबारीमा 3 दिवसीय राष्ट्रिय स्तरीय वाको इन्डिया किक बक्सिङ प्रतियोगिता सुरु भएको छ। यसै खेलमा सहभागी जनाउन यी खेलाडीहरू आज सिलगढी प्रस्थान भएका हुन्। भाग लिने यी खेलाडीहरूलाई प्रोत्साहन गर्न कालिम्पोङका विभिन्न खेलकुद विधाका खेलाडी धावकहरूको उपस्थिति रहेको थियो, जसमा अन्तर्राष्ट्रिय धावक सरस्वती राई, इन्डियन फुटबलर नादङ भुटिया, किक बक्सर राष्ट्रिय कोच युवराज राई, अन्तर्राष्ट्रिय बक्सर सूरज राई लगायत अन्यको पनि उपस्थिति रहेको थियो। सबैले नानीहरूलाई हौसला प्रदान गरेका छन्। यसै अवसरमा केही महिना अघि मात्र भारतीय सेनाको 5/8 गोर्खा ट्रेनिङ सेन्टर सिलोङ जिटिसीले सञ्चालन गरेको बोय बक्सिङ भर्ती छनौट प्रक्रियामा किक बक्सिङ खेलाको निम्ति चुनिएका विशान्त खातीलाई पनि सम्मानसितै बधाई प्रकट गरियो। कालेबुङ लोअर बङ बस्ती निवासी 14 वर्षीय किक बक्सर विशान्त खाती बोय भर्तीमा भर्ना भए बापत विशान्त आउँदो 7 मईको दिन आफ्नो जोइनिङ गर्न सिलोङ जानेछन्। उनलाई आज यसै कार्यक्रममा काकृति किक बक्सिङका सबै खेलाडीहरूले बधाई पनि दिएका छन्। नमस्कार, म युवराज राई, काकृति किक बक्सिङ एसोसिएसनको जेनरल सेक्रेटरी, र म के भन्न चाहन्छु भने आज जुन हाम्रो एउटा प्रोग्राम भइरहेको थियो, एउटा फेलिसिएडिसन प्लस हाम्रो जुन स्टेट च्याम्पियनसिप जो चाहिँ फोर्थ वेस्ट बेङ्गाल स्टेट किक बक्सिङ च्याम्पियन जो सिलगढीमा हुन गइरहेछ है, यसमा चाहिँ हाम्रो यहाँबाट टोटल हामीले 43 पार्टिसिपेटलाई चाहिँ हामीले यसबाट पार्टिसिपेट गराउँदैछौँ, जो चाहिँ लास्ट मन्थ मात्रै हामी एउटा 6 तारिक र 7 तारिक हामीले एउटा सेलेक्सन राखेको थियौँ है। यसमा सेलेक्ट हुने प्लेयर्सहरू टोटल 43 चाहिँ योपालि हामीले यसमा लगेर जाँदैछौँ, र साथै हाम्रो यहाँबाट आदिराज ठाकुरी जो चाहिँ पहिला नेसनल हिजो लास्ट युजमा नि इन्टरनेसनल खेलेर आएको, र उहाँ चाहिँ यो 15 तारिक चाहिँ तपाईँको तुर्कीमा जाँदैछ, तुर्की इन्टरनेसनलमा जाँदैछ है, त्यसको लागि पनि उहाँलाई फेलिसिएट गऱ्यौँ। र साथै हाम्रो ईशान खाती जो चाहिँ हाम्रो कार्कि किक बक्सिङ एसोसिएसनको एउटा प्लेयर, उहाँ चाहिँ हालैमा पनि यहाँनिर जुन एउटा बोय भर्तीको एउटा उयो आएको थियो त्यसमा एउटा बक्सिङको एउटा राम्रो एउटा चान्स थियो, जहाँबाट चाहिँ उनीहरू सेलेक्ट भएर चाहिँ यो बोय भर्तीमा जाने, त्यसमा पनि हाम्रो कार्कि किक बक्सिङको त्यो नानीले एकदमै राम्रो गरेर एकदम उयो गरेर चाहिँ उहाँ पनि सेलेक्ट भयो, उहाँलाई पनि एउटा फेलिसिएट जस्तो हामीले एउटा गरेको थियौँ है।